शिव परियार भन्ने बित्तिकै क्लासिकल बेसबाट आउनुभयो होइन, अब रेडी नेपालमा विनर हुनुभयो, आफूलाई पनि अलिकति वेटी गीत गाउने खालको एउटा गायकको रूपमा पहिचान बनाउनु भयो, गजललाई प्रायोरिटी दिनुभयो। त्योभन्दा पहिचान चाहिँ कस्तो भनेदेखि पहिचानको पुरा ठप्प लाउने बेला पनि भएको छ। हिजो शिव परियार गीत सुन्दाखेरि फेसबुकको अथवा त्यो फेसबुकले गीत सुन्दाखेरि टिकटकको लागि गाएको हो कि युट्युबको लागि गाएको हो कि, अथवा शिव परियार आज स्टेजमा एक छत्र दौडधुप गरिरहेछ स्टेजलाई टार्गेट गरेर मात्रै गीत गाएको हो कि भन्ने फिल हुन्छ। गरिमा र व्यावसायिकता एउटा एउटा बिन्दुमा पुगेपछि कलाकारले आफ्नो कलाकारिताको गरिमा वर्चस्व त्यो ओजन र व्यावसायिकता यो दुईवटा कुरालाई चाहिँ सामञ्जस्यता गरेर लानलाई एकदमै गाह्रो हुने रहेछ क्या कुनै पनि कलाकारको जीवनमा हेर्नुहोस् होइन। शिव परियार भनेको युट्युबमा भाइरल अथवा भ्युज हुनुपर्ने गायक युट्युबै गायक, अर्को शिव परियार भनेको टिकटकमा त्यो 30-40 सेकेन्ड हो कि त टक्क क्लिक गरिदियो भने शिव परियार वा भने टिकटकै गायक, म यसो भनौँ। हुन्छ, किनभने अब टिकटक पनि तपाईँ हाम्रै लागि हो, युट्युब पनि तपाईँ हाम्रै लागि हो होइन। अब भाइरल कहिले काहीँ भइन्छ होइन, सधैँभरि गमक्क म त कतै नभएको नेपालको सबैभन्दा ठुलो गायक भनेर गमक्क परेर बस्नु भएन। त्यो गीतमा जुन किसिमले चाहिँ डान्सको कम्पोज छ क्याब्रे डान्स भयो अरे, आसमा विश्वकर्माले डान्स गर्ने हो, ओबी रायमाझी खेल्ने हो, ऋषि लामिछानेको निर्देशन र कोरियोग्राफीमा भिडियो बन्ने हो। अब भाइ बहिनीहरूको विगत पनि एकदमै राम्रै छ होइन। भिडियोको चाहिँ मैले गएर विमोचनमा सञ्चारकर्मी मित्रहरूसँगै बसेर हेरेँ होइन। भिडियो हेरिसके पछाडि अब मलाई पनि केही केही कुराहरू लागेको होला। अब त्यो लाग्यो। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा, म तपाईँहरूकै राजश्रेष्ठको दर्शकबिन सदास्ते आज पनि एकजना गेस्टको साथमा म आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भने नेपाली साङ्गीतिक क्षेत्रका एकदमै लोकप्रिय र चर्चित गायक हुनुहुन्छ। अहिलेको पुस्ताको कुरा गर्ने हो भने यदि हामीले चलेका 5 गायकहरू को को छन् भनेर हामीले औँलामा गन्ती गर्ने हो भने आजको मेरो गेस्ट पर्नुहुन्छ। यस अर्थमा भन्नुपर्दा अहिलेका नेपाली साङ्गीतिक क्षेत्रका सर्वाधिक चर्चित र व्यस्त गायक मेरो साथमा हुनुहुन्छ। कहिले स्टुडियोमा रेकर्डिङमा व्यस्त, कहिले देश विदेशमा व्यस्त, उहाँको बिहानदेखि बेलुकासम्म भनेको गीत गाउनु नै हो। आज हामी रमाइलो कुराकानी गर्छौँ। उहाँको हालै मात्र नयाँ गीत पनि आइसकेको छ, कहिलेकाहीँ धोकेबाज ब्रान्डबाट पनि उहाँले चिनिन थाल्नुभएको छ। पहिला पनि धोकेबाज गीत उहाँको एकदमै सुपर डुपर हिट, अहिले फेरि धोकेबाज नयाँ आएको छ। आज हामी यसरी नै कुरा गर्छौँ। मेरो साथमा हुनुहुन्छ लोकप्रिय गायक शिव परियार। शिव, स्वागत छ यहाँलाई। राजदाईलाई धेरै धेरै धन्यवाद छ। शिवजी, सबभन्दा पहिला त यहाँले हालै मात्र एउटा सङ्गीतकै हामी सबैको एउटा ठुलो पुरस्कार छिन्नरत्न पुरस्कार पाउनुभएको छ, यहाँलाई धेरै धेरै बधाई छ र आगामी दिनको लागि सफलताको शुभकामना। कस्तो लागिरहेछ अब यो एउटा ठुलो सम्मान हो होइन, छिन्नरत्न पुरस्कार भनेको कलाकारको लागि कस्तो लागिरहेछ यहाँलाई? थ्याङ्क यू दाई, धन्यवाद तपाईँलाई। श्रद्धेय गीतकार रमोला देवी शाहज्यूको ओके नाममा चाहिँ स्थापित पुरस्कार रहेछ, छिन्नलता गीत पुरस्कार। अनि छिन्नलता गीत पुरस्कार चाहिँ अन्य पुरस्कार दिने शैलीहरूभन्दा भिन्न प्रकारले नेपाली आधुनिक सङ्गीतको जगसँगै जोडिएका सिद्ध हस्त श्रद्धेय स्रष्टा सर्जक र कलाकार विज्ञहरूको बौद्धिक टोलीले को कलाकारले चाहिँ साँच्चीकै नेपाली सङ्गीतमा चाहिँ एउटा कोर कन्ट्रिब्युसन गरिरहेछ, आजको दिनमा को चाहिँ साँच्चीकै यसको डिजर्भिङ व्यक्ति हो, कसको चाहिँ साङ्गीतिक एउटा सृजना र चिन्तनको हौसला बढाउने र उसलाई प्रोत्साहन गर्ने सम्मान गर्ने भन्ने विषयमा चाहिँ गहन चिन्तन पश्चात धेरै व्यक्तिहरूबाट छानेर एकजनालाई दिने परम्परा रहेछ। यो छिन्नलता गीत पुरस्कार मलाई प्रदान गर्नुभएकोमा छिन्नलता गीत पुरस्कार गुठी संस्थालाई पनि एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। अनि योसँग सम्बद्ध जति पनि मलाई नोमिनेसन गर्ने श्रद्धेय स्रष्टा सर्जक सङ्गीतज्ञज्यूहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यो पुरस्कार पाउँदै गर्दाखेरि चाहिँ मलाई भित्र आत्मामा चाहिँ कस्तो महसुस भएको छ भने कहिलेकाहीँ दाई कुनै कुनै गीतहरू गाउँदा, कुनै कुनै अप्ठ्यारो गीतहरू गाउँदा, कहिलेकाहीँ 19-20 घडाघुडुक हुँदाखेरि आफूलाई ओहो आहो आफ्नो पथबाट कतै गएँ कि केही भयो कि भने जस्तो पनि फिल हुन्छ, अथवा म अलि स्याडो छु कि
अथवा फ्रन्टमा छु कि भन्ने थाहा मतलब थाहा हुँदैन नि सबै कुराहरू. त्यस्तो परिस्थितिमा चाहिँ मैले आजको दिनसम्मको साङ्गीतिक यात्रालाई चाहिँ पूर्वज दिग्गज अजर अमर स्रष्टा सङ्गीतज्ञज्यूहरूले बनाउनु भएको बाटो अनुरूप नै अगाडि बढाउनलाई म केही हदसम्म भए पनि म चाहिँ सफल भएको रहेछु है. त्यसै आधारमा म भित्रको प्रोत्साहन बढाउनलाई म भित्रको साङ्गीतिक प्रोत्साहन बढाएर मबाट अझै राम्रा सृजनाहरू आओस् भन्नका लागि चाहिँ मलाई यो पुरस्कृत गरिएको लाग्छ. यो पुरस्कारको प्रति म अत्यन्त गौरव व्यक्त गर्दछु, गरिमा व्यक्त गर्दछु. सँगसँगै यो पुरस्कार सँगसँगै म भित्र नेपाली आधुनिक सङ्गीतप्रतिको विशेष त धेरै जिम्मेवारी बढेको मैले अनुभव गरेँ. अनि शिव के छ हालखबर नयाँ नौलो? कहिले कहाँ व्यस्त व्यस्त, कहिले अमेरिका, कहिले कहाँ, यो त शिवलाई भेट्नै गाह्रो हुने भयो है. होइन दाइ, अब कतिपय देशहरूमा चाहिँ घुम्ने सिलसिलामा पनि गइन्छ, त्यो पनि हो. मान्छेलाई एउटा रिफ्रेसमेन्ट चाहिन्छ नि त. विदेश जानुको अर्थ चाहिँ यो होइन कि हरेक देशमा कार्यक्रमै गर्न गएको भनेर होइन. अनि एकदमै माइन्ड चाहिँ मोनोटोनस भएको बेलामा क्रिएसनलाई त रिफ्रेसमेन्ट एकदमै चाहियो नि त. त्यो बेलामा अब अमेरिकातिर म घुम्न पनि जान्छु, दुई तिन महिना बस्छु. एक प्रकारको फ्रेस फिल हुन्छ, ह्याङओभर आउट हुन्छ होइन. अनि आयो फेरि गीतहरू गऱ्यो. जीवनशैली शिव परिवारको परिवर्तन भइरहेको छ पहिलेको तुलनामा. पहिला त हामी जति स्ट्रेस पनि लिन्थ्यौँ नि त हामी यो लोकप्रियताले गर्दा हो, पैसा कमाइले गर्दा हो, अब अथवा अलिकति उमेर पनि अब ढल्किँदै गयो, म्यानेज पनि गर्यो भनेर चाहिँ हो. लोकप्रियताले गर्दाखेरि सृजनात्मक एउटा प्रेसर भयो. प्रेसर यस कारणले प्रेसर हो कि तैँले गीत गाउनै पर्छ, बनाउनै पर्छ भनेर त कसैले भन्दैन. तर लोकप्रियताको त्यो गरिमालाई बचाइराख्नको लागि त त्यही अनुसारको क्रिएसनहरू त पस्किनु पर्यो. अनि त्यो क्रिएसन पस्किनको लागि चाहिँ माइन्ड पनि फ्रेस हुनु पऱ्यो. अब पहिला आजभन्दा 15 वर्ष अगाडिको शिव परिवार चाहिँ आफ्नो बाबुआमाले चाहिँ दिएको रासन पानी खाने शिव परिवार थियो भने अहिले त आफ्नै सबै कुरा भयो नि त. ठ्याक्कै उल्टो भयो जीवन. अब समग्र कुराको जिम्मेवारी चाहिँ आफ्नो भयो नि त. जुन किसिमले अहिले सफलता हासिल गर्नुभयो नि हजुर, सोचेभन्दा कम भयो अथवा सोचेभन्दा धेरै नै सफलता हासिल? मैले अहिले पनि केही पनि सोचेको छैन दाइ. मैले जति जीवनमा प्रगति गरेको छु, जति जीवनमा लाभ लिएको छु, म त्यसको कहिले पनि मतलब घमण्ड गर्दिनँ होइन. म त्यसलाई एउटा आयतनमा मेरो यति यस्तो भयो, मेरो जीवन सेफ भयो भन्दिनँ. किन लाइफ अनसर्टेन छ दाइ, भोलि के हुन्छ कसैलाई थाहा छ? थाहा छैन. आशा हामी जहिले पनि सकारात्मक भएर हामी अगाडि बढ्नुपर्छ. भोलि उठ्ने आशामा हामी सुत्छौँ जहिले पनि होइन. अनि भोलिको पनि सपनाहरू धेरै साँचेरै सुत्छौँ हामी. तर भगवान्ले भनौँ अथवा परमात्माले भनौँ अथवा ईश्वरले भनौँ अथवा यो जीव, यो चराचर जगत, यो समग्र ब्रह्माण्डलाई जे कुराले चाहिँ रुल गरिरहनु भएको छ उहाँसँग चाहिँ म एकदमै कृतज्ञ छु, धन्य छु, उहाँको आशीर्वाद पाएको छु. र जहिले पनि म उहाँलाई त्यही भन्छु कि आकाशतिर फर्केर होइन, राम्रो हुँदा पनि नराम्रो हुँदा पनि मैले एउटै कुरा भनेको छु कि हजुरले दिनुभएको सबै कुरामा मलाई स्वीकार्य छ, दुखाइ छैन. म कोसिस गर्छु यो अवस्थाबाट सर्भाइभ गर्ने भन्छु कि म त्यो सिद्धान्तको मान्छे. अहिलेसम्म कति गीत गाइयो होला? 1000+ भयो होला. अब शिव परिवार भन्ने बित्तिकै क्लासिकल बेसबाट आउनुभयो होइन, अब रेडी नेपालमा विनर हुनुभयो, आफूलाई पनि अलिकति वेटी गीत गाउने खालको एउटा गायकको रूपमा पहिचान बनाउनु भयो, गजललाई प्रायोरिटी दिनुभयो त्योभन्दा अगाडिको. र यस कारणले गर्दाखेरि पनि शिव परिवारलाई नेपाली साङ्गीतिक क्षेत्रमा सर्जकहरूले प्लस श्रोता दर्शकले हेर्ने दृष्टिकोण नै फरक छ. शिव परिवारको पहिचान त्यही हो, मैले जुन कुरो अहिले भने त्यही हो पहिचान. पहिचान चाहिँ कस्तो भनेदेखि पहिचानको पुरा ठप्प लाउने बेला पनि भएको छैन क्या. तर पनि हेर्दा के देखियो भन्दाखेरि भेराइटिजको कुरा गर्यो भने शिव परिवार भर्सटाइल सिङ्गर बन्यो. फिल्ममा पनि ठिक, लोकगीत पनि ठिक, पपगीत पनि ठिक, आधुनिक पनि ठिक, गजल पनि ठिक, राष्ट्रिय गीत पनि ठिक, जे आए पनि ठिक भयो. यो एउटा एकातिर त्यो भयो. सिकेको कुरा गर्ने हो भने चन्दन कुमार श्रेष्ठ जस्तो गुरुसँग तपाईँले सिकेर आउनुभयो, यस अर्थमा मैले पहिचानको कुरा गरेँ. अब यस्तो छ, नेपालमा जस्तो ऱ्यापरहरू आउनुहुन्छ उहाँहरूले ऱ्याप मात्रै गर्नुहुन्छ होइन. ब्यान्डको सिङ्गरहरू आउनुहुन्छ रक पप जनरमा, उहाँहरूले रक पप मात्रै गाउनुहुन्छ. लोकको सिङ्गर आउनुहुन्छ उहाँहरूले अब दोहोरी जनरको हो भने दोहोरी मात्रै गाउनुहुन्छ.
सिङ्गल लोकगीतको लोक मात्रै गाउनुहुन्छ. तर यो आधुनिक गीतको जुन नेपाली सुगम सङ्गीत भनेर जुन व्याख्या गरिएको छ, आधुनिक जनरमा आउने गायकलाई चाहिँ अलिक दायरा अलिक फरक छ जस्तो लाग्छ कि. अनि फेरि एउटा तपाईँले भन्नुभएको कुरामा एउटा के कुरा हुनसक्छ भने, सुरुवातमा जे कुराबाट चाहिँ गायकले आफ्नो डेब्यु गर्यो नि त्यही नै पहिचान बन्दै जाने एउटा अवस्था पनि छ. अब मलाई भर्सटाइल सिङ्गर हो भनेर नभन्ने हो, शिव परियार चाहिँ आधुनिक गायक मात्रै भन्ने हो भनेपछि मैले केही पनि गाउनै भएन, भर्सटाइल बन्नै परेन. भर्सटाइल हो भने हरेक प्रकारको गीत गाउनु, भर्सटाइल गायक हो शिव परियार भन्ने हो भने सबै प्रकारको गीत गाउनु. तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न आफूलाई भर्सटाइल सिङ्गर भन्नुहुन्छ कि भन्नु? म मान्दिनँ, किनभने भर्सटाइल सिङ्गरभित्र धेरै जनर पर्छ. जस्तो मलाई ठेट लोकगीत गाउन आउँदैन नि. तर यहाँ के देखियो भने तपाईँले फिल्ममा गाउनु भएको गीत पनि सफल, कसैलाई पे ब्याक सिङ्गिङमा पनि तपाईँको राम्रो भयो. हजुर, अब गजल फेवातालमा साइली प्याटर्ना गीतहरू पनि आए होइन, सङ्गीत गीत आए. अब अहिले फेरि फेसबुकले यो ट्राई गरिराखेको यस्तो खालको गीतहरू कि तपाईँको जता पनि सुट गरेको हो कि शिव परियारलाई भन्ने खालको फिल मलाई भएकोले सोधेको. तपाईँलाई चाहिँ यो फिल हुँदैन मेरो भोइस हरेक प्रकारको त सुट हुन्छ भन्ने फिल हुन्छ? होइन, सुट हुन्छ भनेर फिल हुँदैन दाइ. सुट गराउने प्रयास चाहिँ गर्नुपर्छ भनेर एटेम्प्ट गर्ने ट्राई गर्छु कि. कतिको सफल भएको छ अहिलेसम्म एटेम्प्ट गर्दा? अब टेक्निकल रूपमा म्युजिकल वेबाट सफल असफल भन्ने कुरा त धेरै अहिले जज गर्ने बेला नै भएन होला होइन. तर जुन उद्देश्यका साथ ती गीतहरू प्रस्तुत गरिएको छ त्यस हिसाबमा चाहिँ दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ. सफल त के सफल भन्ने दाइ, अहिले बेलै भएको छैन सफल असफल भनेर ट्याग लगाउनु. अझै पनि शिव परियारले आफूले आफूलाई सफल भन्नुहुन्न? म सफल भन्दिनँ, जर्नी चलिरहेछ होइन. अब अझै चिज जर्नी चलिराख्दाखेरि चाहिँ नि हजुर, हामी हाम्रो दिमागमा जुन शिव परियार बसेको छ नि हजुर, मैले अघि भनेको कुराहरू हजुर, त्यो खालको गीत गाउने बाफले सङ्गीत गीत गाएर पनि तल्का मचाइदो यार हजुर होइन हजुर. बिस्तारै त्यो बाटो पनि बिराउन थालेको. हिजो आज शिव परियार गीत सुन्दाखेरि फेसबुकको अथवा त्यो फेसबुकले गीत सुन्दाखेरि टिकटकको लागि गाएको हो कि युट्युबको लागि गाएको हो कि, अथवा शिव परियार आज स्टेजमा एक छत्र दौडधुप गरेर स्टेजलाई टार्गेट गरेर मात्रै गीत गाएको हो कि भन्ने फिल हुन्छ. बाटो बिस्तारै बिराउँदै जाँदा दुईवटा कुरा हुन्छ, गरिमा र व्यावसायिकता. एउटा एउटा बिन्दुमा पुगेपछि कलाकारले आफ्नो कलाकारिताको गरिमा वर्चस्व त्यो ओजन र व्यावसायिकता यो दुईवटा कुरालाई चाहिँ सामञ्जस्यता गरेर लानलाई एकदमै गाह्रो हुने रहेछ क्या कुनै पनि कलाकारको जीवनमा हेर्नुहोस् होइन. अनि सुरुवातको चरणमा मैले सेमाई क्लासिकल जनरको गानाहरू आफै कम्पोज गरेर पनि गाएँ, अरू श्रद्धेय कम्पोजरका गानाहरू पनि गाएँ. मेरो जीवन चाहिँ एकदमै राम्रो साङ्गीतिक त्यो मतलब के भन्छ एउटा बाटो बन्दै गइराखेको थियो होइन. अब त्यस पछाडि त यस्तो हुन्छ नि त दाइ, धेरै पपुलर हुन थालेपछि जीवनमा त सधैँभरि अभावमा बाँच्न सकिँदैन नि त, सधैँभरि कमजोर भएर बाँच्न सकिँदैन. एउटा गीत गाउनलाई पनि अरूसँग हात पसार्नुपर्ने स्थिति भयो, एउटा गीत रेकर्ड गर्नलाई पनि गोजी छाम्नुपर्ने स्थिति सधैँ भइरह्यो भने त सिधा भाषा यसो भन्नुहोस् न, हामीले समय अनुसार म चल्न थालेँ भन्नुहोस् न. व्यावसायिक जीवनमा बिताउनको लागि समय अनुसार जीवनमा प्रगति गर्नको लागि र भोलि राम्रो म्युजिकमा लगानी गर्नको लागि पनि अब्बल हुनको लागि त व्यावसायिकतालाई चाहिँ पक्रिनै पर्यो. र व्यावसायिकता कस्तो रहेछ त नेपालमा व्यावसायिकता भने, एकदम राम्रो राम्रो भनिएका गायकहरू चाहिँ कोठाभित्रै थन्किने रहेछन् होइन. अनि ठिकै ठिकै भनेको गायकहरू मात्रै स्टेजमा डिमान्ड हुने रहेछन्. अनि मैले केही गीतहरू गाउन थालेपछि स्टेजमा गएर एटेन्ड गर्ने मौका पाएँ, मलाई एकदम गाह्रो भयो कि. गीत राम्रो होइन, सबैले राम्रो भनिरहनु भएको छ, तर मञ्च प्रदर्शनमा गएर ती गीतहरू चाहिँ एकदमै मतलब दर्शक महानुभावहरू नि त जे जति कुरा गरे पनि हामी जति कुरा गरे पनि अन्तत्व गुत्वा त दर्शक र श्रोता नै हो होइन. अनि दर्शक र श्रोताको प्रत्यक्ष उपस्थितिमा गाना सुनाउँदाखेरि उहाँहरूलाई नैराश्य हुने, उहाँहरूले चाहिँ ए आउट भन्ने, उहाँहरूलाई चाहिँ मन नपर्ने खालको गीतहरू त स्टेजमा लिएर जान सक्ने अवस्था त भएन. मैले अघि पहिचानको कुरा म आफैलाई जस्तो म तपाईँलाई भन्छु, सेवातालमा साइली गाएँ, धेरैचोटि मरे म त गाएँ, अलिकति नजर तिम्रो गाएँ र कहाँ थियौ तिमी रङ्गमञ्चमा गाएँ.
ती गीतहरू लिएर म मञ्चमा पुग्दाखेरि चाहिँ अरू अब ब्यान्ड आएको हुन्छ होइन त्यो माहौलै थर्कमान हुन्छ, ऱ्यापर आएको हुन्छ त्यो माहौलै थर्कमान हुन्छ, आफ्नो गाना सुन्ने कि त छुट्टै अब वर्षमा एउटा गर्नु पऱ्यो होइन, अनि त्यो त एकदमै त्यो आगोमा छिरेर पर्फर्म गर्नको लागि त आफ्नो पनि गीतको मेकिङ त त्यो प्रकारको हुनु पऱ्यो नि त भनेर मैले गीतलाई चाहिँ अलिकति एरेन्जमेन्टमा चेन्ज गरेको हो। अब यसरी बुझ्दा हुन्छ त्यसो भए जुन मैले अघि अब शिव परेको पहिचान यस्तो उस्तो यहाँ त्यहाँ भनेको थिएँ नि, अब मैले शिव परियारले यो कुरो भन्न पाउँछु, शिव परियार भनेको स्टेजमा गीत गाउन जाने गायक, अर्को शिव परियार भनेको युट्युबमा भाइरल अथवा भ्युज हुनुपर्ने गायक, युट्युबै गायक, अर्को शिव परियार भनेको टिकटकमा त्यो 30-40 सेकेन्ड हो कि त टक्क क्लिक गरिदियो भने शिव परियार वा भने टिकटकै गायक, म यसो भनौँ। हुन्छ, किनभने अब टिकटक पनि तपाईँ हाम्रै लागि हो, युट्युब पनि तपाईँ हाम्रै लागि होइन, अब भाइरल कहिले काहीँ भइन्छ होइन, सधैँभरि गमक्क म त कतै नभएको नेपालको सबैभन्दा ठुलो गायक भनेर गमक्क परेर बस्नु नि भएन, तपाईँ कहाँ आउनलाई पनि आज अलिकति ढिलो भयो होइन, माफी चाहन्छु त्यसको लागि, घरमा बिहान सारेकोमा 2-3 घन्टा गरेरै आएको हो, मेरो दैनिक मेरो हिजोसम्मको सबै कुरा बिर्सिने हो भने शिव परियारले म भाइरल गाएको भनेर स्वीकार्नुहुन्छ होइन, म विशेषणमा विश्वास गर्दिनँ होइन, मलाई चाहिँ यस्तो उस्तो भन्ने उपमा पनि चाहिएको छैन। तर कस्तो भनेदेखि नि हामीले ती बलिउडमा हेर्दाखेरि अलिकति पुराना लोकप्रिय कलाकारको नाम लियो भनेदेखि त्यो जुनियर नयाँ आर्टिस्टले कान समारेर सम्मान हो नि त, त्यो रेस्पेक्ट हो क्या उहाँप्रति, नाम लिँदाखेरि पनि डराएको हो नि त होइन, त्यो चलन नेपालमा पनि त्यो चलन, र भोलिको दिनमा त्यस्ता सम्मानित हुने अवसर पाउने गायक थोरै गायकहरूमध्ये शिव परियारको अवस्था पनि त्यो हुन सक्ने सम्भावना जुन किसिमले तपाईँ प्याटर्नमा आफ्नो सुरुवात गर्नुभयो, तर अहिले आएर चाहिँ शिव परियार अघि मैले भने नि भाइरल टिकटके यदि मेरो वेलाई मेरो पाथलाई नकारात्मक ढङ्गले नहेरिकन ओके सकारात्मक ढङ्गले हेर्ने हो भने भोलि आउने कुनै पनि साधक फेरि चन्दाको दाउरामा जल्नु पर्दैन क्या, मैले त्यो बाटो क्रिएट गरेको हो, सधैँभरि 8-10 घन्टा प्र्याक्टिस गर्ने, गुरुसँग पढ्ने, अनि 1 किलो चामल किन्नलाई पनि ऋण माग्न जानुपर्ने स्थितिमा साधक बाँच्नुपर्छ भन्ने जरुरी छैन नि त, अनि नेपालको सबै गीत सबै जन सबैले सुन्ने हो त होइन नि त, पप रक सुन्ने जनरको श्रोताहरू छुट्टै हुनुहुन्छ, लोक सुन्ने जनरको श्रोताहरू छुट्टै हुनुहुन्छ, आधुनिक सुन्ने जनरको श्रोताहरू आफूलाई जे मनपर्छ त्यही सुन्ने हो, अब पप रक गीत कसैले निकाल्यो भनेर आधुनिक सुन्नेले गएर त्यहाँ गाली गर्ने त होइन नि त, आफ्नो आफ्नो हुन्छ होइन, त्यो भएको भएर म के भन्छु भने सबै कुरा म चाहिँ एकदमै कुनै पनि नराम्रो कुराभित्र पनि राम्रो चाहिँ के छ अलिकति त्यसलाई पक्रेर हिँड्छु कि, नराम्रोलाई हामीले छोड्दै हिँड्ने हो, जस्तो दर्शक श्रोताहरूकै कुराहरू गर्दाखेरि पनि जस्तो मैले गाना निकाल्दाखेरि जस्तो आधुनिक गीत निकाल्दाखेरि कसैको रेस्पोन्स केही पनि हुँदैन होइन, अलिकति लोकशैलीको अलिकति हाम्रो चल्ने खालको अलिकति मञ्चमा जाने मञ्च प्रदर्शनसँग सम्बन्धित गीतहरू निकाल्यो भने यस्तो खालको प्रहार हुन्छ कि लाइक मैले म्युजिक इन्डस्ट्री नै बिगारेँ कि होइन, मैले भन्न खोजेको कुरा किन सबैलाई सबै गीत मन पर्दैन, जसले गम्भीर प्रकारका आधुनिक गीतहरू सुन्नुहुन्छ तपाईँहरू गम्भीर प्रकारका आधुनिक गीत सुन्नुहोस्, जसले लोकगीत सुन्नुहुन्छ उहाँहरूले लोकगीत सुन्नुहोस्, जसले पप गीत सुन्नुहुन्छ उहाँहरूले पप गीत सुन्नुहोस्, अब मैले कहिले काहीँ प्रयोग गरेको हुन्छु नि त होइन, प्रयोग गरेको कुरामा त अब गजल मेरो गजल सुन्ने मान्छेले आएर त्यहाँ गाली गर्नु पनि जरुरी छैन, मैले तपाईँलाई चिया भनेर दिइरहेको छु, यहाँ रक्सी लागेन मलाई मात लागेन, यो त कति हो के कति पाने हो यो त लाग्दै लागेन भन्न पाइएन कि, मैले अहिले रिलिज गरेको गानाको सम्बन्धमा पनि मेरो त्यही म अब यो गानामा आएँ होइन, धोकेबाज यो 3 दिन जस्तो अगाडि रिलिज भयो होइन, हजुर 2,15,000 अहिलेसम्म हेरिसक्नु भएको छ, हजुर राम्रो रेस्पोन्स छ, पर्सनली मैले गीत हेरेँ, गीत अत्यन्तै राम्रो भएको छ, थ्याङ्क यू दाइ, गीत पनि राम्रो छ, भिजुअल पनि राम्रो छ, तर यति हुँदाहुँदै पनि कन्ट्रोभर्सी यहाँ परिरहेको छ गीतलाई लिएर, यो यस्तो हो मेरो अलिकति यो ग्रह कुण्डले पनि अलिकति कन्ट्रोभर्सी नै छ होइन, यो कुरा चाहिँ के छ भने अब थाहा छैन म मलाई कस्तो लाग्छ भने म मकर राशिको मान्छे हो होइन, अनि अब मकर राशिको मान्छेको स्वामी चाहिँ शनि हुन्छ अरे कि दाइ, अब म त यस्तो सबैतिर हेरिरहेको हुन्छ क्या, अनि शनि ग्रहको नेचर भनेको चाहिँ के हो भने शनि ग्रहलाई चाहिँ कुनै पनि प्लेटफर्ममा अथवा कुनै पनि लोकमा सजिलोसँग नस्वीकार्ने, सकेसम्म त्यसलाई चाहिँ नआओस् भनेर ठेल्नै खोज्ने, थिच्नै खोज्ने, त्यसलाई हटाउनै खोज्ने, त्यसको विरोध गर्ने,
तर अन्तिममा चाहिँ सनीलाई लोक प्रदान गर्ने बाध्य भएर नसकेर रोक्न हात उठाएर सबै अलिकति नजर आउँ गाना गाउँदा ब्यान्ड भएको होइन तपाईँले एक नम्बर तपाईँले अलिकति नजर भन्ने गाना क्लासिक एफएममा काउन्टडाउनमा अलिकति नजर तिम्रो भन्ने गाना एक नम्बरमा नबिर्से तिमीलाई भन्ने गाना दुई नम्बरमा काउन्टडाउनमा बजाउँदा बजाउँदै मेरो गाना ब्यान्ड भएको होइन मलाई राम्रोसँग कसैले गर्यो होला हाम्रोमा भएको होइन तपाईँको चिठी पठाएपछि ब्यान्ड भयो चिठी पठाएपछि ब्यान्ड भयो तपाईँ र मेरो कुरा भएको मलाई याद छ तपाईँले ले शिव भाइ तिम्रो गाना चाहिँ एक नम्बरमा काउन्टडाउनमा पऱ्यो कङ्ग्रेचुलेसन भन्दा अलिकति नजर तिम्रो भन्ने गाना गाउने र बनाउने शिव परियारले जति प्रारूपमा चाहिँ एउटा हौसला प्रोत्साहन पाउनु पर्थ्यो त्यो पाए त गरियो ब्यान्ड गरिदियो होइन ब्यान्ड भयो नि त भन्न खोजेको मेरो मेरो जन्र कसरी मेरो म चाहिँ मेरो यात्रा कसरी सुरुवात भएको छ भन्ने पनि त याद गर्नु पऱ्यो नि त अहिले टुप्पामा पुगेर टुप्पा मात्रै हल्लाएर त भएन नि त अब अहिलेको कुरामा चाहिँ के आयो भने नि मैले भने हजुर पर्सनली मैले भन्दाखेरि हजुर गीत राम्रो छ हजुर हजुर तर बाहिर भन्दाखेरि के भन्यो भनेदेखि हजुर शिव परियारको गीतमा क्याब्रे डान्स भयो भनेर आइरहेको छ क्या अहिले सिधा भाषामा मैले भन्दाखेरि त्यो गीतमा जुन किसिमले चाहिँ डान्सको कम्पोज छ क्याब्रे डान्स भयो अरे अब यो यो चाहिँ कुरालाई ठ्याक्कै म कसरी सम्बोधन गर्छु भने एकदमै कोर कुरा ल के हो त भन्दा कलेक्सन एल्बममा स्वर दिँदाखेरिको राम्रो कुराको जस पनि पाइन्छ नराम्रो कुराको अपजस पनि पाइन्छ अहिले ठ्याक्कै भएको यही हो चन्दन गुरुसँगै पढ्ने एकजना गुरु भाइ युवराज मगर भाइको सङ्गीत र रविन लामिछानेको शब्दमा मैले गीत रेकर्डिङ गरेँ मैले त्यस्तो खालको लोक टाइपको गीतहरू त्यति गाएको थिइनँ मलाई रमाइलो लाग्यो मजा लाग्यो बिटमा छ गाना भोलि काहीँ मञ्च प्रदर्शनमा पनि त्यो गाना गाउँदा रमाइलै हुन्छ होइन मतलब पाँच मिनट स्टेजमा टिक्न सक्ने केही आउनु पनि त राम्रो हो नि त अब भिडियो मेकिङको प्रोसेसमा दाई चिन्ता नगर्नुहोस् भिडियो बबाल हुन्छ आसमा विश्वकर्माले डान्स गर्ने हो ओबी रायमाझी खेल्ने हो ऋषि लामिछानेको निर्देशन र कोरियोग्राफीमा भिडियो बन्ने हो अब भाइ बहिनीहरूको विगत पनि एकदमै राम्रै छ होइन अनि इन्टरनेसनल भिडियो बन्छ भनेपछि त म पनि अब मख होइन अब मेहनत गरिरहेछन् कसैले भनेपछि होइन त्यस पछाडि अब टाइटलको कुरामा पनि दुई दिनको मायाले गरौँ भन्दाखेरि होइन धोकेबाज भन्ने शब्द छ धोकेबाजै राख्ने हो भन्ने कुरा गरेँ पोस्टर बनाइरहेछन् दाइ सेयर गर्नु म कुनै प्रोजेक्टमा इन्भल्भ भइसकेपछि त मैले सेयर गर्नु त पऱ्यो नि त तर भिडियोको चाहिँ मैले गएर विमोचनमा सञ्चारकर्मी मित्रहरूसँगै बसेर हेरेँ होइन भिडियो हेरिसके पछाडि अब मलाई पनि केही केही कुराहरू लागेको होला अब त्यो होइन जब तपाईँले भिडियो हेर्नुभयो हजुर शिव परियारको भिडियो हेर्नुभयो म्युजिक भिडियो हेर्नुभयो हजुर धोकेबाज हजुर तपाईँलाई कस्तो भयो वाउ दामी भिडियो रहेछ भन्ने फिल्म हो कता कता क्याब्रे नै हो यार होइन अब म त्यो शब्द त प्रयोग गर्दिनँ होइन तर अब दर्शकले दिनुभएको प्रतिक्रियाको जस अफ जसमा त सहभागी के हो त भन्नु त दर्शकले एकदमै शिव परियार दाई शिव परियारजी तपाईँको गीत एकदमै राम्रो रहेछ भनेर जस दिइराख्नु भएको छ अथवा तपाईँको गीत त राम्रै हो भिजुअल चाहिँ अलिकति भएन कि त्यो गीतमा प्रयोग गरेका केही शब्द अलिकति राम्रो भएन शब्दमा कसैको पनि आपत्ति छैन अडियोमा कसैको पनि आपत्ति छैन भिडियोमा पनि तपाईँको पुरै आपत्ति होइन यस्तो चिज नभइदिएको भए राम्रो हुन्थ्यो भन्ने हुन्छ तपाईँलाई खुसी लागेको छ त्यो भिडियो हेर्दा होइन गाना आएर ट्रेन्डिङमा परेर पपुलर हुँदाखेरि म त फेरि गानालाई मात्रै सोध्छु नि त होइन गानालाई मात्रै सोध्छु यदि कसैलाई भिडियोकै बारेमा चाहिँ शिव परियारको यस्तो गीत आउनु हुँदैन भन्ने कुरामा त कसैले एकदमै शुभचिन्तक वेल विसरहरूले मलाई मलाई भनिरहनु भएको छ भने हेर्नुहोस् यो भिडियो मेकिङको मेकानिजममा इभन अन्तिम फाइनल गर्ने बेलासम्म मलाई संलग्न गरिएको छैन अब सुन्नु नि त ल ठिक छ मैले कुरा बुझेँ होइन जब तपाईँले त्यो गीत हेर्नुभयो होइन हेर्दाखेरि चाहिँ वास्तवमा गीतलाई जस्टिफाई हुने गरेर भिडियो बनेको रहेछ भन्ने फिल भयो अथवा होइन मेरो गीत जुन किसिमको प्याटर्न जुन फिल मैले गाएको थिएँ त्यो अनुसार भिडियो चाहिँ बनेन भन्ने फिल भयो होइन अब मनले के भन्छ अरूको पर्सेप्सनमा सहमति हुने नहुने हुन्छ होइन तपाईँको कुरा तपाईँले त एउटा फिल्डमा गाउनुभयो नि त त्यो एउटा इमेजिन गरेर गीत गाउनुभयो होइन मलाई मैले सोधेँ डिरेक्टरलाई यो कुन कन्सेप्ट अनुसार खिचिएको हो त भन्दा सधैँभरि अब केटाले लिपसिङ गर्नुपर्छ म रुनुपर्छ डाँडामा गएर धुरु धुरु रोको भिडियो खिच्नुपर्छ भन्ने केही छ र दाइ
अब अलिकति धोका पाएको मनमा पीडा भएको मान्छेले खुलेर नाचेर पनि आफ्नो पीडा पोख्न सकिन्छ भन्ने कन्सेप्टले मैले खिचेको हो भन्नुभयो. अब मैले कसैको कन्सेप्टलाई कसैको भावनालाई कसैको सोचलाई तेरो मिलेन भनेर सिधा भन्नु न. त्यो गीतको जुन भिजुअल आयो, भिजुअल हेरेपछि शिव परियार एउटा लोकप्रिय गायकले आफ्नो गीत भिजुअल हेर्दा वाउ दामी भएछ भन्ने फिल भयो अथवा चित्त बुझेन? चित्त पनि बुझेन, दामी भएछ भन्ने फिल भएन. चित्त पनि बुझेन, चित्त बुझेन भएन, त्यस्तो पनि भएन. होइन, चित्त नबुझेको हो गीतै बर्बाद भएछ भन्ने पनि आएन. वाउ दामी भएछ भन्ने पनि भएन. त्यो दुइटै बिचको अवस्थाबाट गीत अगाडि बढिरहेछ. मलाई लाग्छ भित्र सबैलाई धेरै कुराहरू फिल भएको होला. अलिकति अब यति बेला भेटेको बेला त्यो गीत सुन्नु न आज. यस्तो पनि हुँदो रहेछ जिन्दगीको मोडमा, पिरतीले ल्यायो मलाई करोडबाट रोडमा, पिरतीले ल्यायो मलाई करोडबाट रोडमा, धोकेबाज धोकेबाज मायाले चोटै चोट खुवायो, हा दुई दिनको मायाले मलाई रुनु रुवायो, दुई दिनको मायाले मलाई रुनु रुवायो, हा दुई दिनको मायाले मलाई रुनु रुवायो. गीत मिठो छ. अब यो गीतको प्रयोग गरेको एउटा शब्दको कुरा गर्छु. हजुर, लास्ट लास्टमा तेस्रो अन्तरामा हुनुपर्छ एउटा शब्द प्रयोग गरिएको छ, तपाईँले याद गरिसक्नु भयो होला. हजुर, शब्द त अलि अप्ठ्यारो अप्ठ्यारै छ. कुन चाहिँ शब्द? त्यहाँ साला भन्ने शब्द प्रयोग गरिएको छ. हजुर, शिव परिहार गीतलाई त्यो साला भन्ने शब्द सुट हुने हो कि होइन? मैले चाहिँ व्यक्तिलाई चाहिँ कहिले पनि आक्षेप आएर व्यक्तिलाई चाहिँ त म गरेर सम्बोधन गरेर लेखेको गीत गाएको छैन. यहाँ साला भनिएको छ. साला भनेको चाहिँ प्रेमलाई भनेको क्या. जो मान्छे प्रेमबाट झिट्टी झ्वाँट भएको छ त्यो मान्छेले त साला मात्रै होइन, के के भन्छ. तपाईँले त यसलाई त ब्रिफिङ गर्नुभयो नि, होइन, यसलाई त बयान गर्दाखेरि कन्भिन्स गर्ने हो नि. तर जुन किसिमले हामीले नर्मल लाइफमा त्यो शब्द युज गर्छौँ त्यो गालीको शब्द हो क्या? होइन, अब त्यो बाहिर मञ्चमा कसैले गर्दैन, जेनरल लाइफमा त सबैले गरेर हुन्छ. अब त्यो गीतलाई तपाईँले स्टेजमा त्यही शब्द युज गरेर गाउन सक्नुहुन्छ? अब गाउनु पर्यो नि, गाउनु पर्यो नि. सुहाउँछ? गाउनु पर्यो. शिव परियार जस्तो एउटा लोकप्रिय यस्तो साधक सर्जकलाई त्यो शब्द प्रयोग गर्न सुहाउँछ? अब मञ्च प्रदर्शन गरेपछि थाहा हुन्छ. अहिलेसम्म त त्यो अब पर्खर हेरेकै सिद्धान्त. मैले यति क्वेसन सोधिसकेपछि हजुर एउटा लोकप्रिय सर्जकको नाताले गल्ती फिल भयो भन्ने फिल भएको छ. यदि आरोपै नलाउने हो भने जेन्टल तरिकाले पनि आरोप लाउन मिल्दैन, अलिकति रफ तरिकाले पनि आरोप लाउन. यसलाई जवाब दिनु न, तपाईँलाई चाहिँ अहिले त्यो गीत सुन्यो त्यति अघिसम्म पनि याद गर्नु भएन होला. एउटा कुरा, तिमी पापी नै हौ, तिमीले मलाई सिद्ध्यायो, तिमीले मलाई खत्तमै बनायो भनेर गीत गाउनु र साला भन्नु अन्तको त कुरा एउटै हो क्या. होइन, जोस् तपाईँलाई केही नराम्रो फिल भएको छैन, जोस् तपाईँलाई प्राउड. अलिकति यो शब्दको केही वैकल्पिक शब्द आउँछ भने चेन्ज गरौँ न. मैले अहिलेसम्म यस्तो खालको शब्द गाएको छैन, होइन, यसले अलिकति ब्याड फिल दिन्छ कि भनेर मैले शब्द चेन्ज गर्नलाई कोसिस गरेको हो. तर जसले यो शब्दको परिकल्पना गर्यो, दाइ गाइरहेछ, अब भइरहेछ, अनि यो स्वाभाविक हो, यो लोकमा यस्तो चल्छ भन्ने किसिमको कुरा भएपछि, ल लोकमा यस्तो चल्छ, अब के भन्नु त. शिव परियारले नि चलायो, खुसी हुनुहुन्छ दाइ? म यही चार प्रकृति अब मेरो अर्को क्वेसन के छ भन्दाखेरि, अलिकति त्यो भिडियोको थिम, गीत सुरु हुँदै जान्छ, मजा हुँदै जान्छ, मोडलले ड्रेस खोल्दै जान्छ, होइन, त्यो एउटा थिम तपाईँले. मैले होइन दाइ, तपाईँले हेर्नुभयो होला भनेको, होइन तपाईँले हेर्नुभयो होला भनेको. मैले हेरेँ दाइ. लगभग सिद्धिनै बेलामा उहाँले एउटा फिङ्गर युज गर्नु खोज्नु भएको छ, होइन, त्यो फिङ्गरमा उहाँले एउटा बेलुन टाइपको केही युज गरेर त्यसलाई चाहिँ जस्टिफाई. उहाँले पनि होइन, डिरेक्टरले. मैले त्यो भन्दैछु, त्यो जायज थियो कि थिएन? गीतमाथि त्यो न्याय भयो जस्तो लाग्छ अथवा अन्याय भयो जस्तो लाग्छ? अब एकदमै त्यही त मैले भने नि, शब्दकै हिसाबले मात्रै गीतलाई सोच्ने हो भनेपछि गीतको शब्द अर्कै छ, त्यसमा अर्कै चिज बन्ला, होइन. गीतको म्युजिक एरेन्ज र बिटको हिसाबले चाहिँ यो गीतलाई ज्यादा सोचिएको देखियो क्या भिडियोमा चाहिँ. अब तपाईँलाई भन्नैपर्ने कुरा चाहिँ, गीतको शब्दसँग सम्बन्धित कथा र स्टोरी प्रेजेन्टेसन भन्दा पनि गीतको जुन बिट बनाइएको छ नि, यसमा बिटमा चाहिँ मान्छे पुरै इन्जोय गर्नुपर्छ भन्ने हिसाबको
डिरेक्टरले एउटा पाथलाई सोचेर देखेको होइन, गीत अनुसार उहाँले जुन किसिमको गर्नुभएको छ जस्टिफाई पनि भएको छ क्या. तर केही कुरामा त्यो जुन अहिले मैले भने सायद तपाईँलाई अरूले पनि भन्नुभयो होला होइन, त्यसमा चाहिँ अलिकति केही हो कि. मैले त्यही नै भनेको छु. अब कस्तो हुन्छ भने आफू संलग्न भएर गरेको काममा चाहिँ आफू पनि जिम्मेवार भएर बोल्न सकिन्छ. जे होस् तपाईँ नैतिक जिम्मेवार लिन तयार हुनुहुन्छ? होइन, त्यो त लिन्न भने पनि अब मेरो गीतमा भिडियो आइरहेछ, मैले भने त जस अब जसको त भागीदार म बनिरहेको छु नि त होइन. तर मलाई कसैले चाहिँ भिडियो नै तैँले चाहिँ सखापै पारिस् भन्ने किसिमको कसैले चाहिँ मलाई एकदमै सङ्गीन आरोपै लाउनुहुन्छ र मैले अब सूक्ष्म तरिकाले नै त्यसको विषय व्यक्त गर्नुपर्छ भने चाहिँ यो समग्र कुरा भनेको डिरेक्टर निर्माण पक्षलाई चाहिँ यसको चाहिँ ओके. अब म यसै क्रममा म शिव परियारलाई एउटा आरोप लाउँछु, सङ्गीन आरोप भन्दिनँ एउटा आरोप लाउँछु. कृपया भन्नु न. शिव परियार पनि हिजो आज स्टेजको लागि दौडधुपमै छ, राम्रो पर्फर्म गरिरहेछ. हजुर, शिव परियार त्यस्तो प्रकारको गीत चाहिएकै छ जुन गीतले स्टेजमा तताउन सकियोस्, बबाल एउटा ब्लकबस्टर बनाउन सकियोस्, टिकटकमा हिट हुन सकोस्, रिलमा पेजमा आओस्. त्यही भएर पनि त्यस्तो खालको भिडियोहरू त्यस्तो खालको सिनहरू युज गर्दा शिव परियार ठिकै छ, गीत चलिहाल्छ. सिन र भिडियोमा म गइनँ, मैले यो आरोप लाएँ. मलाई आरोप होइन, मलाई त सिन र भिडियो चाहिएन नि त. म त तर पनि तपाईँले त्यहाँ स्टेजमा गीत गाउँदा अँ है त्यो यस्तो यस्तो भएको गीत हो नि, त्यो यो भिजुअल यस्तो भएको गीत हो नि भने तपाईँले त्यहाँ गएर कनेक्ट त्यो भन्दिनँ म भिडियोको. तपाईँले नभने पनि हेर्ने दर्शकले त भन्छ नि शिव परियार आउँदैछ यो स्टेज प्रोग्राममा भन्ने बित्तिकै मान्छेले के भन्छ, अँ त्यो गीत मैले गाना गाइसकेँ, पहिला अडियो तयार भएर भिडियो तयार भएको, भिडियो चाहिँ त्यस्तो बनाएर म गाउनु सङ्गम भएको होइन, त्यो भएको भएर मैले के भन्छु भने म प्रत्यक्ष रूपमा भिडियो मेकिङको सबै सवालमा नजोडिएको अन्तिम फाइनल हेर्नलाई पनि मलाई निमन्त्रणा नगरिएको नबोलाइएको भएर मैले पनि मञ्चमै त्यो अर्थमा चाहिँ अब यसरी बुझौ न शिवजी, तपाईँको केही दोष भिडियोमा म मेरो केही दोष नभए तापनि म त्यो गीतसँग संलग्न भएको कारणले गर्दा भिडियोको पनि मैले चाहिँ अब जस अब जसको भागीदार चाहिँ म छु. अब यो गीतलाई लिएर मेरो अन्तिम क्वेशन त यहाँको लागि, कृपया शिव परियार को गीत सुन्ने खालको मान्छेले त्यो प्याटर्नको गीत हेर्दाखेरि, म सुन्दाको कुरा गरेँ नि, हेर्दाको कुरो के म्यासेज दादा शिव परियारप्रति र शिव परियारको क्रिएसनप्रति मेहनतप्रति कस्तो खालको म्यासेज आला? सिम्पल कुरा के हो भने म गजल गायक भनेर गजलले मात्रै गाइरहेको छैन, मैले आफूलाई हरेक जनरमा चेन्ज गरेको छु. र मलाई के लाग्छ भने मैले हिजोका मेरा गजल सेमाई क्लासिकल सुन्ने सङ्गी सुन्ने श्रोतालाई सङ्गीको गाम्भीर्यता धेरैचोटि मरे म त कहाँ थियो रङ्गमञ्च अलिकति नजर तिम्रो यी गीतहरूको गाम्भीर्यता सुन्ने श्रोताहरूलाई लागि अहिले यो गीत गाएको होइन. त्यसो भए हिजो आज पहिलाको अवस्था र शिव परियारले आफ्नो अवस्था चेन्ज गर्नको लागि गीतको प्याटर्न चेन्ज गर्यो होइन. सर्भाइभल कुराले म एकदमै धेरै ठुलो भूमिका खेल्छ. तपाईँले आफ्नो संसार जीवन सुरुवात गरेदेखि कति गायकहरू आउनुभयो होला, कति गायकहरू जानुभयो होला, कतिलाई खोज्नुपर्ने स्थिति पनि छ. अनि मेरो भनाइ चाहिँ के हो भने, मेरो सिद्धान्त चाहिँ के हो भने, जस्तो मैले स्ट्रगल फेजमा दोहोरीमा एउटा कुनामा बसेर एउटा म्युजिसियनको भूमिकामा काम गरेँ, त्यहाँबाट आएको पैसाले म दैनिक म्युजिक पढ्थेँ, म्युजिक पढ्थेँ क्या, मेरो उद्देश्य नै म्युजिक पढ्ने थियो के. तर म त्यहाँ कामै गर्न नजाने, म चाहिँ आधुनिक गायक, म चाहिँ कस्तो शास्त्रीय सङ्गीतका पढ्ने गायक भनेर मैले आफूले आफूलाई चाहिँ त्यसरी लुकाएर राखेको भए आज म हुँदिन थिएँ नि त. मैले शिव परियारको गरिमा र ओजलाई कायम गर्ने गीतहरू पनि गाएको गरिरहेको छु. अहिलेको अवस्थामा चाहिने गीत पनि गाउनु भएको, त्यस्तो गीतले त पानी भन्न पाउँदैन नि दाइ युट्युबमा. त्यस्तो गीतलाई कसलाई मतलब छ र? ल ठिकै छ, अब अहिलेसम्म 1000 बढी गीत गाइसक्यो हजुर. शिव परियार भन्ने बित्तिकै ठ्याक्कै क्लिक गर्ने गीत कुन चाहिँ हुन्छ? शिव परियार भन्ने बित्तिकै ठ्याक्कै क्लिक गर्ने गीत त ख्या दामी पिलाए साथीले नै हो. मैले जति टाउको फुटाए नि हुँदैन, गाना त के गाएको होइन अहिले आए. अनि यस्तो छ कि एउटा मान्छेको करियरमा पस्ने एउटा लुप होल त चाहियो नि केही त. शिव परियार भन्दा को के गीत गाएको र अनि कतिजनाले पिलाए साथीले भन्नुहुन्छ, त्यो जमानामा क्या दामी भयो भन्नुहुन्थ्यो कि. अब अहिले आएर सङ्गी भन्न थाल्नु भएको छ होइन, अब बिस्तारै धोकै भएको. अब यो त परिचय त फेरिँदै जान्छ क्या. म सधैँभरि यही गीत पक्रेर यसैलाई पक्रेर यही मात्रै गीत त भनेर हिँड्दिनँ. अब शिव परियार आजको दिनमा सफलताको शिखर हुनुहुन्छ, दर्शक श्रोताको मन हुनुहुन्छ. मैले सुरुमा पनि भने
पाँचजना कलाकारको नाम लिने हो भने शिव परियार अग्रपन्थीमा आउँछ होइन र यो स्थानसम्म आउनको लागि धेरै उता चढा पनि आयो होला र यो स्थानमा अहिले बसेर त्यो दिनलाई सम्झिनु पर्दा कुन चाहिँ दुःखलाई चाहिँ यहाँले आज पनि दिनमा सम्झिनुहुन्छ ताकि आज म भएँ भनेर फेरि दाइ सबैभन्दा ठुलो दुःख चाहिँ काठमाडौँमा गाउँबाट आइसकेपछि बेसिक निडमै मेरो चाहिँ सबैभन्दा ठुलो दुःख थियो मान्छेको न्यूनतम आवश्यकता भनेको घाँस बाँस कपास हो क्या सुरुवातमा होइन अब एक हप्ता एउटाको घरमा बस्ने एक हप्ता एउटा साथीकोमा बस्ने होइन त्यो खालको दुःखहरू थियो मेरो जीवनमा म महिनाको 500 रुपियाँ भाडा तिरेर पनि कोठा लिएर बस्न सक्ने हैसियतमा थिइनँ होइन अनि अब एउटा साथीकोमा बस्यो अब बसेर हप्ता दिन जति त अब राम्रै कुरा हुन्थ्यो त्यस पछाडि चाहिँ अलि यो चाहिँ गइदिए हुन्थ्यो भन्ने टाइपको भावको कुराहरू आएपछि फेरि अर्को ठाउँमा बसिन्थ्यो अब गाडी चढ्ने भाडा हुन्थेन हरेक ठाउँमा हिँडेर गइन्थ्यो त्यो अहिले आम अहिले पनि समग्र आम नेपाली ग्रामीण परिवेशबाट सहरमा एउटा सपना बोकेर आएका युवाहरूको कथा हो त्यति बेला म युवा मेरो स्ट्रगल फेजको सुरुवातको बेलामा त्यो थियो होइन त्यस पछाडि गएर अब बिस्तारै बस्नको लागि चाहिँ सेटल डाउन गर्दै गइयो अब उद्देश्य त सङ्गीत थियो सङ्गीत थियो अब तपाईँको अहिले घरै पिछे खुलेका सङ्गीत विद्यालयहरू थिए होइन अब कुन विद्यालयमा पस्दा कसलाई गुरु मान्दा चाहिँ सङ्गीतको साँच्चै तार्किक ज्ञान लिन सकिन्छ सबैजनाको खुट्टा पक्रिँदै हिँड्न नि भएन एउटा यस्तो व्यक्तिको खुट्टा पक्रियौँ कि जसको खुट्टा चाहिँ जीवनभरि पक्रेर आफ्नो शिर चाहिँ उहाँको चरणमा समर्पण गरेर सङ्गीत पढ्न पाइयोस् भन्ने कुराको चाहिँ खोजी थियो अब चन्दन गुरुलाई मैले पाएँ आजसम्म पनि म चन्दन गुरुको शरणमा छु होइन मलाई उहाँसँग कुनै पनि किसिमको गुनासो छैन उहाँ झन् सिद्ध हस्त भएर आइरहनु भएको छ अनि सङ्गीतको कुरा पनि भयो अब सङ्गीत सँगसँगै अरू अब लामो समय टिक्नको लागि अब रेगुलर पैसा आउने ठाउँ थिएन त्यस पछाडि यसो केही काम गर्न पाए हुन्थ्यो कि भनियो रात्रि व्यवसायमा काम गरियो अब ठिकठाक मतलब महिना दिनसम्म मरेर काम गर्ने र खाँदा लाउँदा बराबरी लाउँदा त होइन खाने अब म्यानेज गर्दा तिर्ने खालको अवस्था थियो तपाईँले त्यति बेला क्या कहिले सोच्नु भएको थियो कुनै दिन शिव परियार यो किसिमको एउटा स्ट्याटस बनाउँछ दर्शक माझ यो किसिमको परिचय बनाउँछ छुट्टै एउटा अस्तित्व जोगाएर बस्न सफल हुन्छ कहिले सोच्नु भएको थियो परिचयको सीमा थिए मतलब त्यो अस्तित्वको सीमा बनाएर मैले स्ट्रगल गरिनँ अँध्यारो छ के पुरै अँध्यारो छ रहस्य छ त्यहाँ गएपछि के हुन्छ भन्ने पनि थाहा छैन कस्तो कस्तो खालको परिस्थितिहरू जीवनमा निर्माण हुन्छ भन्ने पनि थाहा छैन अकल्ड छ होइन तर दिमागमा के छ भने हिँड्नुपर्छ भन्ने मात्रै छ क्या अहिले पनि त्यही छ क्या कसको लाइफमा कतिखेर के भएर आफ्नो जर्नी रोकिन्छ या अगाडि जान्छ भन्ने कुरा कसैलाई थाहा छैन नि त अँध्यारोमा हिँडिएको छ राम्रो हुँदा राम्रै जस पाइयो नराम्रो हुँदा अहिले तपाईँले भने जस्तै नराम्रै जस पनि बोक्नु परेको छ हिजो आज सामाजिक सञ्जालको कुरा गर्न मन लाग्यो शिव परियारको अलिक छुचो पनि हो सामाजिक सञ्जालमा अलिकति छुचोपना पनि बढी देखिने हो छुचो होइन अब त इन्ट्युसन हुन्छ आफ्नो केही कुराहरू देखिन्छ देखिँदाखेरि केही केही विषयहरू चाहिँ लेख्न मन लाग्छ अलिक छुचोपना बढी भएको हो छुचो होइन अब मैले भने त छुचो त के छुचो मलाई कसलाई के भन्नु छ तर पनि यसो हेऱ्यो होइन बेला बेलामा कसै कसैलाई भित्तामै पुग्ने गरेर दिइराखेको हुन्छ कहिलेकाहीँ शिव परियारको त्यो छुचोपना जुन रियल लाइफमा भेट्दाखेरि त्यो छुचोपना देखिँदैन सामाजिक सञ्जालमा त्यो छुचोपना देखिराखेको हुन्छ के हो यो चाहिँ त्यो चाहिँ कस्तो भने त्यो एउटा नागरिक बोलेको हो त्यो ठाउँमा चाहिँ खालि कलाकार मात्रै हो भनेर होइन यता पनि चिप्लो दलेर यता पनि चिप्लो दलेर दाजु अब दिदी भनेर हो प्यारो कति दिनसम्म चल्छ र एउटा छेक्ने ठाउँ त आउँछ नि दाइ छेक्ने ठाउँमा त फेरि ठेलेर तर्नु पऱ्यो नि त एउटा नागरिक राज्यको एउटा नागरिकको हैसियतमा अब कहिलेकाहीँ राजनीतिक कुराहरूमा चित्त बुझ्दो कुराहरू देखिन्न चित्त बुझ्दैन क्या देखेर देखि एउटा मान्छेलाई घोचेको छ दाइ तपाईँ पनि चुप लाग्नुहुन्न नि तपाईँ पो सामाजिक सञ्जालमा लेख्नुहुन्न त साथीभाइमा त तपाईँ त बोले गर्नुहुन्छ होइन स्वभाव हुन्छ क्या यता गर्ने ग्याङ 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 गर्ने यता जाने ग्याङ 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 गर्ने
घरमा जाने ग्याङ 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 गर्ने तर बोल्नुपर्ने ठाउँमा नबोल्ने क्या म चाहिँ बोल्नुपर्ने ठाउँमा बोल्या त्यति हो चुचो दे त्यो सोसियल साइटमा ती त्यस्ता स्ट्याटसहरू बनाएर आउनु शिव परिवारको रहर हो कि बाध्यता हो त रहर पनि होइन बाध्यता पनि होइन त जीवनशैली हो जीवनशैली मेरो शुभचिन्तक दर्शक श्रोताहरू जो आदरणीय हुनुहुन्छ उहाँहरूले चाहिँ ए शिव परिवार गीत मात्रै गा न नबोल्न एउटा सिसाभित्र टक्कसँगले डमी जस्तो भएर बस् न गीत गाएर मात्रै निकाल भन्नुहुन्छ होइन तर मलाई मन लाग्दैन मलाई अलिक ट्विस्ट भएको लाइफ मनपर्छ राजनीतिमा आउने लक्ष्य होइन राजनीति त मलाई राजनीति मलाई पटक्कै मन पर्दैन भनेर पनि हाम्रो दैनिक जीवनमा राजनीति मिसिएकै छ घुसिएकै छ होइन कुनै कुराहरू एकदमै अति अचाक्ली भएको देख्छु नि अनि मलाई चाहिँ म चाहिँ अन्याय सहन सक्दिनँ क्या म माथि नै अन्याय भयो जस्तो फिल हुन्छ क्या अनि लेख्छु अनि लेख्छु क्या दाइ यहाँलाई अहिलेको राजनीति गफ गर्नु मन लाग्यो होइन मन पर्ने राजनीति को हुनुहुन्छ अहिले पछिल्लो समयको यसो हेर्दा युवा पुस्तामा चाहिँ मलाई अहिलेसम्मको अवस्थामा यदि अन्य कुराले नराम्रो नमान्ने हो भन्ने मलाई एकजना मेलमा बालेन्द्र शाह मेयर मलाई एकदमै मनपर्छ अहिले उनले गरेको जुन विकासको कार्यशैली उनको योजना उनको सिद्धान्त उनको मन पर्दैन भनेर केतिर नजाउँ र केटी नेत्रीमा चाहिँ तपाईँको मैले धेरै समयदेखि फलो गरिराखेको छु उहाँको वक्तव्यहरू हेर्दाखेरि मलाई सुमना श्रेष्ठ चाहिँ मलाई एकदम धेरै मलाई एकदम भिजन भएको मान्छे जस्तो लाग्छ बाँकी कुरा अब तपाईँ हाम्रो जीवन यत्तिकै बितिरहेछ यस्तै बालेन्द्र शाह गायक ऱ्यापर शिव परियार गायक गायक बालेन्द्र शाह पनि सामाजिक सञ्जाल अलिअलि छुच्चै छ होइन शिव परियार पनि सामाजिक सञ्जालमा छुच्चै छ कतै यो बालेन पथलाई अगाडि लानु खोजेको होइन म बालेन पथ हुनुभन्दा अगाडिदेखि नै छुच्चै एउटा अन्याय नसहने स्वभावको मान्छे हो बालेनले त आफ्नो राजनीतिक जीवन सुरु गरेको त 2 वर्ष 2.5 वर्ष त भयो नि होइन तर त्योभन्दा अगाडि पनि त म छुचे छुइनँ दाइ तर पनि अहिले चाहिँ अलिकति अझ बढेको हो कि होइन अस्ति राजनीतिक बारेमा लेखिदिएको थिएँ त्यही भएर दाइले त्यही कुरालाई कोड गर्नु भयो होला के लाग्छ सम्भावना के छ त होइन हिजो आजै देखिरहनु भएको छ त हिजो आजै देखिरहनु भएको छ त तपाईँ हामी राज्यको एउटा मैले त त्यो त 22-23 हिजो आजको कुरै भएन शिव परियारलाई त 22-23 वर्ष देखेको मैले देखेको होइन एकदमै ज्ञानी मान्छे लाग्छ म चाहिँ आफूले आफूलाई पोलिसी मेकिङको ठाउँमा लाने कसैको अन्डरमा बसेर काम गर्ने कसैको आदेशमा बसेर काम गर्ने नेचरको म मान्छे नै होइन म एउटा स्वतन्त्र फ्रिलान्सिङ मतलब आफ्नो क्षेत्रमा काम गरेको मान्छे हो अनि म चाहिँ त्यसैमा मन पराउँछु जुन दिनसम्म यो 2 खुट्टा टेक्न सक्छु यो फोक्सो मेरो स्वस्थ छ घाँटी मेरो सही छ र मैले गीत गाएर मेरा गीतले मेरा आदरणीय दर्शक श्रोताहरूलाई मनोरञ्जन प्रदान गर्न सक्छु त्यो दिनसम्म म एउटा कलाकार प्रस्तुतकर्ता सङ्गीत प्रस्तुतकर्ताकै हैसियतमा म बाँच्न चाहन्छु र बाँच्छु भन्ने एउटा सपना आशा देखेको छु सङ्गीत बिनाको लाइफ कल्पना गर्नुहुन्छ मेरोमा त रहर पनि सङ्गीतै छ सौख पनि सङ्गीतै भयो पेसा पनि सङ्गीतै भयो सारा जीवन नै सङ्गीत भयो त्यही भएर सङ्गीत नै मेरो धर्म हो सङ्गीत नै मेरो जात हो सङ्गीत नै मेरो वाद हो सङ्गीत नै मेरो राजनीति सबै कुरा सङ्गीत नै सङ्गीतभन्दा बाहिर केही पनि छैन सङ्गीत छैन म छैन शिव छैन अब बस्छ केही फोटो छ यहाँले चिन्नुपर्छ है त ओके यसलाई यसरी लिनुपर्छ उहाँ अहिलेको पुस्ताको एकदमै लोकप्रिय गायक हुनुहुन्छ मैले अघि पनि भने नि टप 5 को कलाकारको नाम लिने हो भने उहाँ भन्नुहुन्छ जनर भन्नु पर्दैन ओभरअल भनौँ न अहिले तपाईँले ठ्याक्क टक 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 5 जना कलाकार नाम लिनुहोस् भन्यो भने तपाईँले स्योर उहाँको नाम लिनुहुन्छ होइन अहिले त धेरै कलाकार हुनुहुन्छ दाइ तर पनि एउटा राम्रो मध्येको राम्रो त हुन्छ नि उहाँ स्टेजमा पनि गइराख्नु भएको छ रेकर्डिङमा व्यस्त त्यस्तो खालको क्या रेकर्डिङमा त होइन होला रेकर्डिङमा होइन अब अहिले हामीलाई देख्दा त त्यो हो नि त हामीले त कतिपय त हामीले अरूको सुनेर पनि हो भन्नुपर्छ कति त्यस्तो अब यस्तो छ दाइ अहिलेको पुस्ताको कुरा गर्नुपर्दाखेरि पपमा तपाईँको सजन राज वैद्य सुशान्त केसी स्वप्न सुमन त्यता नजाउँ न ओभरअल कुरा गरौँ न सजन राज वैद्यतिर नजाउँ टप 5 एकजना लोकप्रिय गायक हुनुहुन्छ होला
गायक मात्रै हो कि सङ्गीतकार पनि हो? सङ्गीतकार पनि हो ल, उहाँलाई त्यो सङ्गीतको पनि ट्याग दिँदा हुन्छ ल। जनर भन्न मिल्दैन, कुन जनर? होइन त्यो त जनर त यस्तै हो भन्न मिल्यो, अलिकति केही क्लु दिनु न। मैले भनिहालेँ त उहाँ गायक पनि हो, सङ्गीतकार पनि हो, लोकप्रियताको मैले कुरा गरिसकेँ। भनेपछि हेर्न मिल्दैन है? मिल्दैन। अहिलेको नयाँ पुस्ताको अब यसलाई होइन, अहिलेको नयाँ पुस्ता पुरानो पुस्ता भन्दा अहिलेको लोकप्रियताको कुरा गरौँ न शिवजी। को भन्ने त मैले, अहिले एकदमै लोकप्रिय गायक को छ त? गायक कि गायिका? गायक, गायक। मैले त गेसै गर्न सकिनँ, ठ्याक्कै यो भन्न। एकजना नाम भन्नु, त्यसै भए पनि भयो, भएन अर्को। होइन, मेरो दिमागमा धेरै नाम घुमिरहेछ, त्यो मध्ये एकजना पिक गर्न सकिनँ के। कोही पनि नाम नभन्ने तपाईँ? ठ्याक्कै दिमागमा एकजनाको नाम आइरहेछ, त्यही भएर क्लु सोधेको। त्यो भन्नु न, एकजना जस जसको नाम आएको छ भन्नु न, त्यसपछि म अर्को अप्सन गएँ। अहिले पछिल्लो चरणमा एकदमै धेरै अब लोकप्रिय नै भएको, अब आफै गीत सङ्गीत गर्ने मञ्चहरूमा पनि गइराख्ने अहिलेको दिनमा भइराख्ने त हाम्रो प्रकाश सपूत भाइ नै हो, होइन? अब त्यो कुरा मिल्छ कि मिल्दैन? अनि प्रकाश सपूत भन्नुहुन्छ अहिले देखे, अहिले रिसेन्टली देखिएको त तपाईँको दिमागमा अरू हुनसक्छ? प्रकाश सपूतै हो, स्योर हो। मलाई चाहिँ अहिले पछिल्लो सामाजिक सञ्जालमा एकदमै धेरै एप्रिसिएट गरिएको गीतहरू आउँदाखेरि पनि होइन त्यो लाग्छ है। हेर्नुहोस् त आफूलाई त सोचेकै छैन नि, सोचेकै छैन। म त तपाईँको स्थान, मैले जे भने शिव तपाईँको स्थान चाहिँ त्यो हो क्या? होइन, ओहो ल, आई लभ यु शिव परियार, आई लभ यु शिव परियार, वी लभ यु शिव परियार। तपाईँले मलाई लास्ट बकरा बनाउनु भयो क्या आज, एकदम तेरिकै हो। ओके, एकदमै लोक। होइन, म त मेरो पुस्ता र मलाई त म त सोच्दै सोचिनँ क्या। अब अहिले कहिलेकाहीँ मैले जुन किसिमले मैले देखेको छु तपाईँले नदेखेको हुनसक्छ नि त, होइन? तर मेरो नजरको कुरा गर्नुहुन्छ भने नि टप फाइभमा मैले लिनै पर्दा शिव परेको नाम लिन्छु क्या। थ्याङ्क यू सो मच दाइ, एकदम अब मिलाउनु भएन, खुसी लाग्यो। माइ प्लिजर दाइ। अर्को क्वेसन यहाँको लागि, अब उहाँ चाहिँ नेपाली चलचित्र क्षेत्रको एकदमै लोकप्रिय अभिनेत्री हुनुहुन्छ, राम्रै लोकप्रिय अभिनेत्री। ओहो, भने चाहिँ खाराम खुरुम याद गर्नु पर्यो, अलिक पुरानो पुस्ताको। पुरानो पुस्ताको लोकप्रिय अभिनेत्री, लोकप्रिय त सबै लोकप्रिय छन् नि दाइ। अब राम्री, मैले राम्री पनि ट्याग दिइसकेँ। राम्री, करिश्मा मानन्द्र दिदी हो? हो कि हो? यदि हो भने आदरणीय करिश्मा मानन्द्र दिदी हो। अब लोकप्रिय राम्री त हेर्नुहोस् त, सही जवाब दिनुभएको छ। अर्को क्वेसन, फेरि अभिनेत्री नै, उहाँ अहिलेको चलेको अभिनेत्री हुनुहुन्छ, अलिक हास्य सिक्वेलमा पनि धेरै व्यस्त हुनुहुन्छ, उहाँ सिक्वेलका मुभीहरू पनि उहाँहरू देखिन्छ। हास्य सिक्वेलको मुभीमा चलेको अभिनेत्री हुनुहुन्छ, एउटै हिरोसँग धेरै खेल्नुहुन्छ क्या हो? सिक्वेल भने त प्रायः त्यस्तै नै हुन्छ। हास्य सिक्वेल, भिडियोमा पनि उहाँ सफलै हुनुहुन्छ। अलिकति क्लु दिनु न, तपाईँले त गजाङ गुजुङ पारिदिनु। म्यारिड हुनुहुन्छ? म्यारिड हो। उहाँको श्रीमान पनि चलचित्र क्षेत्रका नायक हुनुहुन्छ? श्रीमान पनि चलचित्र क्षेत्रको नायक नायक हुनुहुन्छ। अब हास्य सिक्वेलमा खेल्ने कलाकारमा प्रियङ्का कार्की पनि हुनुहुन्छ छक्का पन्जामा, त्यस पछाडि स्वस्तिमा खड्काले पनि खेल्नु भएको छ हास्य सिक्वेलमा, वर्षा राउतले पनि खेल्नु, ए जात्रा सिक्वेल है ल, वर्षा राउत। स्योर स्योर, हेर्नुहोस् त। ओके, अब अन्तिम क्वेसन यहाँको लागि, धन्न मिलाइएछ है, यसो मिलाएर मिलाइयो। हास्य कलाकार, लोकप्रिय हास्य कलाकार, उहाँको आफ्नो रियल नेमबाट भन्दा पनि उहाँलाई जुन क्यारेक्टरमा देखिएको छ नि, त्यो क्यारेक्टरले उहाँलाई चिन्छ? त्यो क्यारेक्टरमा चिन्ने दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, एकजना हाम्रो केदार प्रसाद घिमिरे माग्ने बुढा मामा, अर्को एकजना सीताराम कटेल धुर्मुस, होइन? धुर्मुस र माग्ने बुढा दुईवटा क्यारेक्टरबाट चिनिएका कलाकार हुन्। अब म कन्फ्युज छु, मलाई एउटा केही क्लु दिनु पर्यो। ओके, म अर्को क्लु दिएँ है त, केदार घिमिरे र धुरुसमध्ये एकजना हुनुहुन्छ ल, अरू सोच्नै पर्यो नि तपाईँले, कि त माग्ने बुढा भन्नु पऱ्यो कि धुरुस भन्नु पऱ्यो। यो त चिट्ठी खेले जस्तो भयो, चिट्ठी खेले जस्तो भयो, दुइटै लोकप्रिय एउटा चिट्ठा, त यो त कहाँ छ यस्तो गरे जोर्की बिजोर्की।
तपाईँलाई के लाग्छ भन्नु त? हजुर, अलिकति एउटा केही त क्लु चाहिन्छ क्या फिल्ममा पनि, उहाँ हिट फिल्ममा नि काम गर्नुभयो। ल, माग्ने बुढा केदार घिमिरे मामा हो, पक्का हो। हो, अब अरू नभन्नु हेर्नुहोस् त, हो त। ल, आई लभ यु मामा। झन्डै भान्जाले मामालाई चिनेन। ओके शिवजी, एकदमै रमाइलो कुराकानी भयो, यो समयको लागि धन्यवाद। आगामी दिनको लागि सबैलाई शुभकामना। थ्याङ्क यू सो मच दाइ। दर्शकबिन, आजको कार्यक्रममा दर्शकले अत्यन्तै मन पराउनु भएका नेपाली साङ्गीतिक क्षेत्रका सर्वाधिक लोकप्रिय गायक शिव परियारसँग रमाइलो कुराकानी भयो। शिवजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राजश्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, बाबाई, लभ यु अल। अनि म भन्छु, नेपाली टेलिभिजन हेर्ने पानी बसाउँछु।